हेलो यहाँलाई हार्दिक नमस्कार, म दीपक ओली। आज म यहाँहरूलाई एमएस वर्डमा काम गर्दाखेरि आउने एउटा महत्त्वपूर्ण र अत्यन्तै धेरै समस्या आउने जानकारी लिएर आएको छु। यो जानकारीबाट पक्कै पनि यहाँहरूको समस्या समाधान हुनेछ। हामीले एमएस वर्डमा प्रीति फन्डमा अथवा चाहिँ टाइम्स अफ न्युरोमा लेख्दै जाँदाखेरि हाम्रो अत्यन्तै धेरै अन्डरलाइनहरू आउँछ, रेड अन्डरलाइन आउँछ। त्यो रेड अन्डरलाइन कसरी हटाउने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यसको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ, जस्तै हेर्नुहोस् त, यो मैले एउटा प्रीति फन्डमा लेखेको कुरा छ है, यसरी प्रीति फन्डमा लेखेँ, यो पुरै अन्डरलाइन आएको छ, यहाँ मिस्टेक त खासै छैन, यो मिस्टेक नभए पनि पुरै अन्डरलाइनहरू आएको छ, यसरी तलैसम्म सबै अन्डरलाइन आएको छ। इङ्ग्लिसमा लेख्दा नि यसरी अन्डरलाइन आउँछ, नेपालीमा लेख्दा नि यसरी अन्डरलाइन आउँछ, यो अन्डरलाइन कसरी हटाउने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यसको लागि सर्वप्रथम यहाँहरूले फाइल भन्ने अप्सनमा जान सक्नुहुन्छ। फाइल पछि अप्सन भन्ने अप्सनमा जानुभयो, फाइल अप्सन पछि यो प्रुफिङमा गएर, प्रुफिङ पछि हामीले यहाँ स्क्रोल डाउन गरेर अलिकति तल गएपछि यहाँनिर डकुमेन्ट, अहिलेको डकुमेन्ट मात्रै हो कि अल डकुमेन्टमा चाहिँ गर्ने हो कि, यहाँनिर अल न्यू डकुमेन्ट भन्नेमा पनि गर्न सक्नुहुन्छ। र डकुमेन्ट वान, अहिले हाम्रो भर्खरैको डकुमेन्ट वान छ, डकुमेन्ट वानमा गएर यो दुईवटालाई टिक गऱ्यौँ, यसरी चेक लगाइदिउँ भने अब ओके गर्दाखेरि यो रेटहरू पुरै हटिसकेको छ, पुरै हटिसकेको छ यो रेट। फेरि पनि हाम्रो रेट नै ठिक छ, रेट आओस् भन्ने चाहन्छौँ भनेदेखि अप्सनमा गएर प्रुफिङ, प्रुफिङमा गएर फेरि हामी अहिलेकै ठाउँमा जान्छौँ, अहिलेकै ठाउँमा एक्सक्रिप्सन फर भन्नेमा गएर यहाँ डकुमेन्ट छ, यो दुइटालाई अनचेक गर्ने बित्तिकै अहिलेको रेट अप्सन फेरि पुरै रेट आइदिन्छ, यसरी रेट आउँछ। फेरि हामीले यसलाई हटाउनु पऱ्यो भने के गर्ने, फाइल अप्सन, फाइल पछि अप्सन, अप्सनभित्र गएर हामी प्रुफिङ, प्रुफिङमा गएर एक्सक्रिप्सन फर डक भन्नेमा यो तल डकुमेन्ट गरेर यो दुइटालाई चेक गरिदिने, यसरी चेक लगाइदिने बित्तिकै हाम्रो चाहिँ रेट हटेर जान्छ। यति जानकारी यहाँहरूलाई गराएँ, हस्त धन्यवाद। यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। बाँकी जानकारी आगामी दिनमा लिएर आउने प्रतिबद्धता गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।